नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, जनताको घर आँगनमा जोडिने स्थानीय सरकारको चयनका लागि मतदाता व्यग्र प्रतीक्षामा छन्। नेपाली सामाजिक मान्यता अनुसार भन्नुपर्दा मर्दा पर्दा भेटिने सरकार भनेकै स्थानीय सरकार हो। नेपालको संविधान जारी भएपछि दोस्रो पटक यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन लागिरहेको छ। प्रमुख राजनीतिक दल अनि स्वतन्त्र उम्मेदवार यति बेला मतदातासँग मत माग्न गाउँ टोल र बस्तीहरूमा देउसी भैलो खेले झैँ पुगिरहेका छन्। आफ्ना एजेन्डा लिएर जनताको घर दैलोमा पुगेका उम्मेदवारले विकास निर्माण र त्यसमा पनि भौतिक पूर्वाधारलाई नै केन्द्रमा राखेका छन्। निर्वाचनको तयारीलाई निर्वाचन आयोगले पनि युद्ध स्तरमा अगाडि बढाएको छ। नेपालले आत्मसात गरेको संघीयता 3 तहको मान्यतामा आधारित छ। राष्ट्रिय स्तरमा संघीय रूपमा नेपाल सरकार, 7 प्रदेश सरकार र स्थानीय तहको 753 वटा सरकार। यी 3वटै सरकारलाई संविधानले स्पष्ट रूपमा आफ्ना दायरा र क्षेत्र छुट्याइदिएको छ। दर्शक महानुभाव, संविधानको प्रस्तावनाले पनि मुलुकलाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषता भएको मान्दछ। संविधानको अनुसूची अनुसार स्थानीय तहका विभिन्न 22 अधिकार छन्। नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर उठाउने अधिकार स्थानीय तहलाई नै दिइएको छ। स्थानीय करमा सम्पत्ति कर, घरबाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय, भूमि, मालपोत, दण्ड जरिवाना, मनोरञ्जन कर अनि मालपोत सङ्कलनको अधिकार पनि स्थानीय तहकै हो। खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्तको व्यवस्थापन, स्थानीय स्तरका विकास निर्माणको काम गर्ने अभिभारा पनि स्थानीय सरकारकै हो। विपद व्यवस्थापन, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, भाषा, संस्कृति र ललित कला संरक्षण गर्ने जिम्मेवारी संविधान अनुसार प्राप्त भएकै छ। हरेक स्थानीय सरकार शासकीय अधिकार सम्पन्न छ। यो संरचना विगतको एकात्मक शासन प्रणाली अन्तर्गत स्थानीय निकाय होइन। संविधानले कुनै पनि तहलाई सानो ठुलोको रूपमा भेदभाव पनि गरेको छैन। र दर्शक महानुभाव, फोकस न्यूजका पछिल्ला केही श्रृङ्खलाहरू भने निर्वाचन विशेष भइरहेका छन्। स्थानीय तहको निर्वाचनकै विषयमा केन्द्रित भइरहेको छ फोकस न्यूजका पछिल्ला केही श्रृङ्खलाहरू। र आज पनि हामी निर्वाचनकै विषयमा केन्द्रित हुँदैछौँ। मतदाताका सुझाव, आशा, अपेक्षा सहितका विषयवस्तु समेट्दैछौँ आजको फोकस न्यूजमा हामी। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। मतदाताको सुझाव, कस्ता जनप्रतिनिधि छान्ने? दर्शकबिन, मुलुक निर्वाचनमय बनेको छ। यति बेला के गाउँ के सहर जताततै चुनावी माहौल छाएको छ। दलहरू मतदाता रिझाउन व्यस्त छन्। मतदाता पनि उम्मेदवारहरूको नमस्कार थाप्न व्यस्त। मुलुकमा 753 स्थानीय तहमा यही वैशाख 30 गते एकै दिन चुनाव हुँदैछ। राजनीतिक दल र उम्मेदवारहरू आफ्ना चुनावी योजना र बाचा लिएर मतदातालाई रिझाउँदैछन्। चुनावी अभ्यास हेर्ने हो भने अधिकांशले लोकप्रिय नारा अघि सार्ने, तर जितेपछि कमै ध्यान दिएको देखिन्छ, जसले मतदातालाई पनि अलमलमा पार्ने गरेको छ। चुनावी घोषणा पत्र र प्रतिबद्धता लिएर राजनीतिक दल र उम्मेदवारहरू आफ्नो पक्षमा भोट माग्दै मतदाताको घर घरमा पुग्दैछन्। 35,221 पदका लागि 1.5 लाख उम्मेदवार चुनावी मैदानमा। मतदाताले कस्ता उम्मेदवारलाई कसरी छान्ने त भन्ने पनि अन्यल एकातिर हुन्छ नै, अनि अर्कोतिर उम्मेदवारका चिप्ला गफले झन् मतदातालाई अर्को फसाद। राजनीतिक आस्थाका आधारमा दलले जसलाई उठाए पनि भोट हाल्ने प्रवृत्ति परम्परा जस्तै बन्दा उम्मेदवारहरू जितेपछि पनि जनता र मतदाता भन्दा दल र नेताप्रति नै ढल्किन्छन्। स्वतन्त्र व्यक्ति पदमा पुगे पनि दलसँग मिलेर आफ्नो स्वार्थ सिद्ध गर्न लाग्दा आम नागरिकलाई आफैले चुनेका जनप्रतिनिधि प्रति खासै भरोसा भने देखिन्न। सही मान्छे र सही उम्मेदवार जनताले चाहन्छ। अहिले जति पनि पार्टीमा आबद्ध भएका मान्छेहरू उम्मेदवारहरू हुनुहुन्छ,
उहाँहरू पटक पटक आइ पनि सक्नु भएको छ, कतिपटक कलङ्क पनि लागिसक्नु भएको छ। त्यो हुँदा यस्तो खालको व्यक्ति जनताले चाहन्छ, जनता खुलेर नआए पनि सही ढङ्गले सामाजिक व्यक्तित्व, सामाजिक कार्य गर्ने मान्छे, आफ्नो पैसा खर्च गरेर बरु समाजलाई केही गरौँ भन्ने मान्छेको चाहना चाहिँ तपाईँको मतदाताहरूमा त्यो छ। गाउँ नगरको विकास र जनहितको काम गर्न सक्ने योग्य उम्मेद्वारको मूल्याङ्कन कसरी गर्ने? निर्वाचनमा मतदाताले हाम्रालाई भन्दा राम्रालाई र नैतिकवान योजना सहितको सक्रिय व्यक्तिलाई नै निर्वाचित गरेर पठाउन सके उनीहरूलाई जवाफदेही बनाउन पनि सहज हुने मतदाताहरूको सुझाव छ। राम्रो प्रतिनिधि छान्ने, समाज सेवा, देश विकासको लागि काम गर्न सक्ने योग्य व्यक्ति छान्ने एउटा महत्त्वपूर्ण आधार हो। अब यो अहिले सम्पन्न हुन लागिराखेको स्थानीय निर्वाचनमा अब हामीलाई स्थानीय तहका समस्याहरू समाधान गर्नदेखि लिएर राष्ट्रिय तहका समेत विकास योजनाहरूलाई यो गाउँमा भित्र्याउने, स्थानीय सरकार मार्फत ल्याउन सक्ने खालको क्षमता भएका व्यक्तित्वहरू चुनिनु आवश्यक हुन्छ। र खास गरी यहाँनिर अब पार्टीगत भन्दा पनि एउटा सेवाको भावना बढी भएको र जनतालाई जति सक्दो धेरै सेवा दिन सक्ने व्यक्ति आयो भने चाहिँ स्थानीय जनताहरूको एउटा चाहना, इच्छा चाहिँ पुरा हुन सक्छ। अनि यसले जनताको विश्वास जित्न सक्ने हुनु पर्यो। आफू त्यहाँ गएर धेरै ठुलो लाभ प्राप्त गर्ने अनि जनतालाई समस्या पर्ने खालका निर्णयहरू नगर्ने खालको चाहिन्छ। वास्तवमा निर्वाचन आइरहेको छ र हजुरले भने जस्तै यो चुनावमा चाहिँ निस्वार्थी देश र जनताको हितको लागि काम गर्ने, आफूभन्दा अरूलाई धेर अवसर दिने र अवसर लिने भन्दा दिनु खोज्ने चाहिँ नेताहरू आइदिनु भने मलाई राम्रो जस्तो लाग्छ। विगतका चुनावहरूमा पनि हामीले देख्यौँ आफू जित्ने र जित्नुको लागि जनता भेट्ने, फेरि नभेट्ने र आफ्नो मान्छेहरूलाई मात्रै आफूले आफ्नो सक्दो ठाउँमा उनीहरूलाई राख्ने भएकोले गर्दाखेरि अबको चुनावमा चाहिँ निस्वार्थी मान्छेहरू चाहिएको छ। यस्तै युवाहरूको चाहना स्थानीय तहमा नयाँ जोश र सोच भएका योग्य उम्मेद्वारले जितुन् भन्ने छ। विकास र प्रविधि मार्फत गाउँ नगरलाई अघि बढाउने अनि रोजगारी सृजना गर्ने नेतृत्वप्रति उनीहरूको बढी आशा देखिन्छ। युवा पुस्ताका महिलाहरूले समानता र समावेशी अधिकारलाई मुख्य ठानेका छन्। सामाजिक सुरक्षा र विभेदको अन्त्य गर्ने उम्मेद्वार उनीहरूको रोजाइ हो। युवा पलायन रोक्ने अनि राजनीतिक स्थिरता सहित आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने नेतृत्वले देश परिवर्तन हुने युवा पुस्ताको बुझाइ छ। यस पटकको स्थानीय तह निर्वाचनमा 1,77,723 मतदाता सहभागी हुँदैछन्। तीमध्ये झण्डै आधा भन्दा बढी त युवा नै छन्। यस्तै यस पटक आफूलाई भन्दा अरूलाई सहयोग गर्ने खालका उम्मेद्वारलाई मत दिनुपर्ने धारणा बनाएका छन् धेरै मतदाताले पनि। राजनीतिक पकड त सबैको आफ्नो आफ्नो ठाउँमा छँदैछ, आफ्नो आफ्नो दल विशेषबाट प्रतिनिधित्व गर्नुभएको छ, त्यो त छँदैछ। तर यसमा जनताहरूले छान्नुपर्ने, मत दिनुपर्ने चाहिँ कस्ता मान्छेलाई चाहिँ भन्दाखेरि तपाईँको चाहे त्यो मेयरमा होस्, चाहे उपमेयरमा होस्, चाहे वडाध्यक्ष अथवा सदस्यहरूलाई दियोस्, त्यसमा छान्दाखेरि चाहिँ कसैको ललाउ फकाउमा नलागिकन कसैको भनाइ भन्दा पनि त्यो दागरहित मान्छे, निष्ठावान मान्छे, साँच्चै समाजसेवी मान्छे, त्यो किसिमको मान्छेहरू चाहिँ पहिचान गर्नु, छान्न सक्नु पर्यो आफ्नो खुबीबाट। नयाँ संवैधानिक संरचना अनुसार दोस्रो पटक हुन लागिरहेको स्थानीय तहको निर्वाचनलाई मुख्य राजनीतिक दलहरूले आफ्नो पक्षमा पार्न भरपूर मेहनत गरिरहेका छन्। अस्त्रहरू विभिन्न प्रयोग गरिरहेका छन्। दलहरूको निर्वाचन लक्षित सक्रियतासँगै नागरिकमा पनि कस्तो जनप्रतिनिधि चुन्ने भन्ने विषयमा निकै चासो अनि छलफल त चलिरहेकै छ। चाहे चिया पसलमा होस्, चाहे विभिन्न चौताराहरूमा, पार्टी पौवाहरूमा हुन्। पहिला मतदातालाई उम्मेदवारले यसो गर्छु र उसो गर्छु भन्थे भने अहिले परिस्थिति अलि फेरिएको पनि रहेछ। अहिले त मतदाताले उम्मेदवारलाई यसो गर्नुस् उसो गर्नुस् भनेर सुझाव समेत दिइरहेका छन्। र्याक्टी पार्न थालेका छन् मतदाताले उम्मेदवारलाई। अब चाहिँ यही प्रसङ्ग जोड्दैछौँ यो रिपोर्टमा। मतदाताको अपेक्षा किन हुन्छ उपेक्षा? उम्मेदवारलाई मतदाताको प्रश्नै प्रश्न। दर्शकवृन्द, अहिले के चोक, के चौतारा, के चिया पसल, जताततै चुनावकै माहौल छ। मतदाता पनि वैशाख 30 को निर्वाचनको पर्खाइमा छन् भने उम्मेदवारहरूलाई चाहिँ अहिले भोट माग्न भ्याइ नभ्याइ
वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको माहौल हरेक दिन तातिरहेको छन्। बिहान उज्यालो भएदेखि राति अबेरसम्म नमस्कार गर्दै मतदाता फकाउन हिँड्ने त अहिले उम्मेदवारहरूको दैनिकी नै बनेको छ। विभिन्न एजेन्डा सहित मतदाताको घर दैलोमा उम्मेदवारहरू पुगिरहेका छन्। यसभन्दा अघि मतदाता उम्मेदवारले भनेको कुरा सुन्थे मात्रै, तर अचेल मतदाता धेरै सचेत भएका छन्। भोट माग्न जाने उम्मेदवारलाई त प्रश्न सोधेरै र्याखी पारिरहेका छन्। उम्मेदवारले नि व्यवहारिक काम गर्नु पर्यो होइन, र जनताका सुशासनको कुरा भयो होइन, जनताका सानो गाह्रो पर्दाखेरि पिरमार्का बुझिदिनु पर्यो, घर दैलोमा आउनु पर्यो। चुनावको बेला 5% एक्स्ट्रा आएर भयो त। यस्तै आक्रोश छ झापाको दमक नौका अर्का मतदाता बासु खनालको पनि। उनको घर अगाडिको सडक निर्माणाधीन अवस्थामा छ, तर धुलो उडेर खपि नसक्नु। यही समस्या उनले धेरैलाई दर्शाए पनि, तर सबैले यसलाई भन्नु र उसलाई भन्नु भन्दै पन्छिए। जनताको समस्या बुझ्ने नेता भेट्न गाह्रो भएको भन्दै उनी अब देशमा राजनीति मात्रै होइन विकासको काममा पनि ध्यान दिनुपर्छ है भनेर सुझाव दिन्छन् हरेक दिन भोट माग्न पुगेका उम्मेदवारहरूलाई। यो चुनावी माहौलका लागि तपाईँहरू आएर दुःख नगर्नुहोस्, मुख देखाउने झन्डा लहराएर नाच्ने काम नगर्नुहोस्, विकास गर्नुहोस्। विकास गरेपछि भोट आफै आफ तपाईँको पक्षमा आइहाल्छ नि। तपाईँले मलाई भोट दे भनिरहनुपर्छ, काम गरेर पो देखाउनु पर्यो त। यहाँ न काङ्ग्रेसले काम गर्छ, सबै खाइदेऊ छ, न एमाले काम गरिरहेको छ। बाटोमा धुलो यसरी उडिरहेको छ तपाईँको 24 घन्टा। हामी ढोका नलगाइ बस्न मिल्दैन धुलाको कारणले गर्दाखेरि। इँटा कसले लगाएर कहाँ भित्र के खायो थाहा छैन। नयाँ बाटो बनाउने हङ्गामा मचाएका छन्, केही काम हुनेवाला छैन। एउटालाई सोधो फलानाले दिएन भन्छ, फलानालाई सोधो फलानालाई दिएन भन्छ। यस्तो हालत छ हाम्रो यहाँ शान्ति मारेको त हालत अवस्था। जुनसुकै पार्टीले पनि विकास गरोस्। अब देशमा राजनीतिको कुरा छैन, अब विकासको कुरा छ। हामी जस्ता मान्छेलाई राहत भएन भने हामीलाई पार्टीको केही झन्डा ओढेर हिँड्नु छैन हामीलाई। उमेरले 87 वर्ष पुगिसकेकी दमक 5 की पदम कुमारी काफ्ले हुन् यिनी। उनलाई पनि मत माग्न आउने उम्मेदवारसँग खासै भरोसा भने रहेनछ। नेता आउँछन्, एक दिन आश्वासन दिन्छन्, अनि त्यही आश्वासनलाई आधार बनाएर आफूहरूले भोट दिएर जिताएर पठायो, समस्या भने 20 को 19 हुँदैन भन्दै उनी गुनासो पोख्छिन्। जुनैलाई भोट दिए पनि त्यस्तो चाहिँ गर्दैन, भरे काट्दै आउँदैन। वर्ष अहिले एउटा 5 वर्षमा भर्खर अस्ति आइरहेको थियो, केही गरिदिँदैनन्। हामीले यसो यहाँ केही भर अभर केही परेका बेला बोलाउँदा अहिले हुन्थ्यो, बोलाउँदा कोही अदालत जाने, कोही फोन उसमा फोन गर भन्ने, कोही कता के जा भन्ने, यस्तो गरे हौ मलाई त। आम नागरिक विकास चाहन्छन्, गफ होइन। समृद्धि हासिल गर्न काम गर्छु भन्ने सपना देख्नुपर्छ। हरेक योजना बनाउँदा नागरिकको घर दैलोमै गएर सुझाव सङ्कलन गरिनु पनि पर्छ, तर त्यो अहिलेका जनप्रतिनिधिले समेत नगरेको भन्दै मतदाता आक्रोशित देखिन्छन्। अहिलेका उम्मेदवारले यी कुराबाट पाठ सिकेर नयाँ ढङ्गले काम गर्न अति नै आवश्यक छ। भोट माग्न जाँदा यति कुरा ख्याल गरे पक्कै पनि अकबरी सुनलाई कसी लगाउन पर्दैन भने झैँ उम्मेदवारहरूले पनि मतदाता माझ पुग्दा खासै मेहनत गर्नु पर्दैन होला कि। दर्शक महानुभाव, गत निर्वाचन मार्फत निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्षको कार्यकालमा गरेका कामको मूल्याङ्कन गर्दै सम्पूर्ण जनताले आफ्ना स्थानीय तहहरूमा आसन्न निर्वाचन मार्फत सक्षम, निष्पक्ष र क्षमतावान जनप्रतिनिधि चुन्नुपर्ने समय आउनै लागेको छ। सधैँभरि नेतृत्वलाई मात्रै गाली गर्ने हाम्रो आम प्रवृत्ति रहिरहेको अवस्थामा यो निर्वाचनमा सम्पूर्ण मतदाताहरूले अहिले नै विवेकपूर्ण निर्णय लिएर मतदान गर्नुपर्ने समय आएको छ। थप प्रसङ्गसहित आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन, त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ र आज हामी निर्वाचनकै विषयमा केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, अहिले चिया पसल, चौतारो, गाउँघर जताततै चुनावी माहौल। लुडो खेल्दै गरेका हुन् या तासमा रमाइरहेकाहरू नै किन नहुन्, उनीहरू पनि बिचमा चुनावकै कुरा गर्न थालेका छन्। अनि चोक बजारतिर निस्किनु भयो भने त नि झन् तपाईँलाई तिहारमा देउसी भैलो खेलेको याद आउँछ। देउसी भैलोकै झल्को दिने गरी चुनावी प्रचार पनि भइरहेको सन्दर्भलाई जोड्दैछु अब यो रिपोर्टमा। स्थानीय तह निर्वाचन 2079, देउसी भैलोको याद।
दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा सबै राजनीतिक दलहरूले प्रचार प्रसारलाई तीव्र बनाएका छन्। विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार भोट माग्न गाउँ पसेका छन्। दलका झण्डा र चुनाव चिन्ह लिएर कार्यकर्ता सहित उम्मेद्वारहरू टोल टोलमा भोट माग्न जाने गरेका छन्। उम्मेद्वार र नेताको चहल पहलले चुनावी माहौल निकै बढाएको छ। उम्मेद्वारले भेटघाट र घर दैलोलाई निकै प्रभावकारी बनाउन जोड दिइरहेका छन्। दिउँसो सभा गर्ने कार्यतालिका बनाएका उम्मेद्वारले साँझ र बिहानको समयमा घर दैलो गर्ने गरेका छन्। नागरिकलाई आफ्ना प्राथमिकता जानकारी गराउने र मत माग्न उम्मेद्वार घर दैलो, सभा र भेटघाटलाई प्रचारको माध्यम बनाउँछन्। स्थानीय तहको निर्वाचन भएकोले पनि हरेक टोलमा उम्मेद्वारहरू भेटिने गरेका छन्। सबैजसो उम्मेद्वारहरूले सडक स्तरोन्नति, खानेपानीको सुविधा, शिक्षा र स्वास्थ्य प्रभावकारी बनाउने, पालिका र वडाको सेवा प्रवाहलाई सहज बनाउने लगायतका विषयहरू लिएर मतदाताको घर घरमा गइरहेका छन्। अहिले जताततै हेर्ने हो भने तिहारमा देउसी र भैलो खेलेजै देखिन्छ। नाचगान र डिजे साउन्डले गाउँ सहर गुन्जयमान भइरहेका छन्। यी दृश्यहरू हेर्नुस् त। अनि अर्कोतिर चाहिँ राजनीतिक दलहरूले निर्वाचन आचार संहिता र ट्राफिक नियमको धज्जी उडाउँदै गरेको पनि पाइन्छ। प्रमुख राजनीतिक दलहरू लगायत विभिन्न पार्टीका राजनीतिक दलहरूले आफ्नो चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग पनि गर्ने गरेको यदाकदा भेटिन्छ। यतातर्फ भने निर्वाचन आयोग बेखबर झैं बनिरहेको छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.imsikartv.com.np लगइन गर्नुहोला र अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।